नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज माघ 2 गते अर्थात् राष्ट्रिय भूकम्प सुरक्षा दिवस। यो वर्ष बहुप्रकोपीय विपदमा भूकम्पको सुरक्षा साझा सहकार्यमा धनजनको रक्षा मूल नारा लिएर भूकम्प सुरक्षा दिवस मनाइएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको भूगोल पार्कमा यो वर्ष राष्ट्रिय भूकम्प स्मृति सभा आयोजना गरिएको थियो। यही प्रसङ्गबाट कार्यक्रमको सुरुवात गर्नेछौँ। बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा साझा सहकार्यमा जनधनको रक्षा भन्ने नारासहित शुक्रबार 23 भूकम्प सुरक्षा दिवस मनाइएको छ। दिवसका अवसरमा काठमाडौँ महानगरपालिका कार्यालयले न्यू रोड स्थित भूगोल पार्कमा राष्ट्रिय भूकम्प स्मृति सभाको आयोजना गर्यो। सभालाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री रामबहादुर थापाले भूकम्प लगायतका विपद सामना गर्न सरकार तथा नागरिक बीच आपसी सहकार्य आवश्यक रहेको, साथै यस्ता सभाले सरकारवालाको भूमिका र सम्बन्धका बारेमा समीक्षा गर्दै संकट समाधान गर्न अग्रसर रहन प्रेरणा मिल्ने बताउनुभयो। विगतमा गरिएका अभ्यासको समीक्षा गर्दै संकट समाधानका लागि राज्य स्तरबाट आवश्यक कानुनी तथा नीतिगत व्यवस्था तयार पारिँदै आएको गृहमन्त्री थापाको भनाइ थियो। आवश्यक हामीले संरचनाहरू, आवश्यक नीतिहरू, ऐनहरू, योजना पनि हामीले बनाउँदै आएका छौँ र हामीले हाम्रो सहकार्यलाई, हाम्रो सम्बन्धहरूलाई पनि यसै सँगसँगै हामीले सुदृढ गर्ने, यसलाई विस्तार गर्दै पनि आएका छौँ। सभामा गृहमन्त्री थापाले विपद आकस्मिक रूपमा आउन सक्ने बताउँदै विपदको सामना गर्न पूर्व तयारीलाई प्रभावकारी तुल्याउन समेत निर्देश गर्नुभयो। प्राकृतिक विपदहरू हामीले सोचे अनुसार आउँदैन, यो आकस्मिक रूपमा आउँछ र हामीले ती आकस्मिक सङ्कटहरूलाई सामना गर्नको निम्ति हामीले पूर्व तयारी गर्न जरुरी हुन्छ र आज पनि हामीले यही तयारीको रूपमा नै हामीले हरेक वर्ष यस प्रकारको चाहिँ दिवसहरू हामीले सम्पन्न गर्दै आएका छौँ। सभामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भूकम्प लगायतका विपद व्यवस्थापनका लागि महानगर मार्फत सचेतना जागरण सहित संरचना निर्माणका कामहरू भइरहेको बताउनुभयो। महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्र भूकम्पका कारण क्षतिग्रस्त धेरै नै सम्पदाहरूको पुननिर्माण गरेको र सहमति भएमा अन्य सम्पदाहरूको पनि पुननिर्माण गरिने प्रमुख साक्यको भनाइ थियो। मानवीय क्षति भइसक्यो, त्यसलाई हामीले केही गर्न सक्दैनौँ, तर भौतिक क्षति जति छन् त्यसलाई पुननिर्माणको क्रममा नेपाल सरकार आफ्नै ठाउँमा लागेको छ, स्थानीय सरकार हामी पनि लागिरहेका छौँ र हामीले पाएको जिम्मेवारी मध्ये धेरै काम हामीले सम्पन्न गरिसकेका छौँ। केही केही बाँकी छन्, तर केही पनि सम्बन्धित निकायको सहमति भयो भने त्यो पुननिर्माण हामी गर्छौँ। सभामा प्रमुख साक्यले अग्निजन्य विपद व्यवस्थापनका लागि महानगरपालिका कार्यालयले धर्मपथमा मात्र केन्द्रीकृत बारुण यन्त्र कार्यालयलाई महानगर प्रवेश नाकाहरूमा स्थापना गर्दै सेवालाई विस्तार गरेको बताउनुभयो। दमकल सेवाको विकेन्द्रीकरणले अन्य नगरहरूलाई समेत सहजता मिल्ने उहाँको भनाइ थियो। दमकल सेवालाई थप प्रभावकारी बनाउन धर्मपथ स्थित युद्ध बारुण यन्त्र कार्यालयको पुननिर्माणको आवश्यकता औल्याउँदै प्रमुख साक्यले यसका लागि सहजीकरण गर्न गृहमन्त्री थापालाई अनुरोध समेत गर्नुभयो। हामी चाहन्छौँ अरू बेला अरूलाई विपद पर्दा राति सुतिरहेको अवस्थामा पनि आँखा मिच्दै अरूलाई बचाउन जानुपर्ने, तर उहाँहरूको बसाइ नै अमानवीय ढङ्गले रहेको छ। हामी त्यसलाई पुननिर्माण गरेर बस्न योग्य एउटा मानव, हामी जस्तै मानवीय जीवन बिताउन सक्ने बनाउन चाहन्छौँ। त्यो सहमति पाइएको छैन। माननीय गृहमन्त्रीज्यू मार्फत आवश्यक पहल गरिन पनि अनुरोध गर्न चाहन्छु। सभामा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विपद व्यवस्थापनका लागि सामूहिक सहकार्य आवश्यक रहेको बताउनुभयो। महानगरपालिका कार्यालयमा जनप्रतिनिधिको आगमन पश्चात विपद व्यवस्थापनलाई नै पहिलो प्राथमिकतामा राखेर कार्य गर्दै आएको र यसका लागि आर्थिक स्रोतको समेत व्यवस्थापन गरिएको उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो। यो हामी स्थानीय सरकारमा जनप्रतिनिधि भएर जितेर आइसकेपछि
सर्वप्रथम पहिलो फोकस नै हामीले विपद व्यवस्थापनको लागि चाहिँ हामीले व्यवस्था गर्यौँ। तपाईँहरूलाई भन्नु पर्दाखेरि अहिले विपद व्यवस्थापनका लागि केही मात्रामा भए पनि हामीले बजेट छुटाउन सक्यौँ र यही किन त भन्दाखेरि भण्डारण गर्नुपर्छ। हामी पहिल्यै हामी सचेत हुन सकेन भने त्यस्तो विपद प्राकृतिक विपद भनेको बोलाएर सुनाएर आउने होइन, कतिखेर के हुन्छ भन्ने कुरा हामी कसैले पनि थाहा हुँदैन। त्यस कारण यसलाई चाहिँ हामीले अहिले नै राम्रोसँग व्यवस्थित गरेर अगाडि लैजानुपर्छ भनेर हामीले भण्डारण गर्ने किसिमले चाहिँ केही मात्रामा थोरै बजेट चाहिँ 32 लाखको चाहिँ भण्डारण गर्नको निम्ति हामी सफल भएका छौँ यसपालि बजेटमा। सभामा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले प्राधिकरण मार्फत विपद व्यवस्थापनका लागि स्थानीय सरकारको क्षमता वृद्धि सहितका कार्यक्रमहरू सञ्चालन गरिँदै आएको बताउनुभयो। प्राधिकरणले क्षमता अभिवृद्धि, जोखिमको पहिचान र त्यसको सूचना प्रवाह, भूकम्प पूर्व तयारी र प्रतिकार्य लगायतका कार्य गर्ने प्राधिकरणका प्रमुख पोखरेलको भनाइ थियो। मुख्य प्राथमिकता भनेको स्थानीय सरकारहरूको क्षमता वृद्धि गर्नु र उहाँलाई चाहिने जोखिम लगायत अनेक ज्ञान सिप र क्षमताहरूको वृद्धि गर्नु नै हाम्रो प्रमुख प्राथमिकता हुन्छ। त्योसँग सम्बन्धित हामीले उसका तालिम उसका क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामी सुरु गरिसकेका छौँ। सभामा महानगरपालिकाको विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका महानगरको वडा नम्बर 25 का वडा अध्यक्ष निलकाजी साक्यले महानगरले विपद व्यवस्थापन तथा प्रतिकार्यका लागि गर्दै आएका तयारीहरूबारे जानकारी गराउनुभयो। महानगरपालिका कार्यालयले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणलाई अख्तियार गरेको संयोजक साक्यको भनाइ थियो। कुराहरूलाई भूकम्पबाट क्षति भएका भौतिक संरचनाहरूलाई बनाउने र निर्माण गर्ने क्रममा अन्तिम चरणमा हामी पुगिसकेका छौँ। काठमाडौँ महानगरपालिकाले नक्सा पासमा भूकम्प प्रतिरोधात्मक घर अनिवार्य हुनुपर्छ भनेर हामीले घोषणा पनि गरिसकेका। सभामा विपदका बेला अग्रपङ्क्तिमा रहेर व्यवस्थापन र उद्धार गर्ने उद्धार कर्मीहरूलाई सम्मानित गरिएको थियो। सम्मानित हुनुहुनेहरूमा महानगरपालिका कार्यालय मातहतको युद्ध बारुण यन्त्र कार्यालयका अग्नि नियन्त्रक उद्धार कर्मीहरू हुनुहुन्छ। विक्रम सम्बत 2068 मङ्सिर 28 गते महाबौद्धमा भएको आगलागीको नियन्त्रण र उद्धार कर्ममा संलग्न वीरेन्द्र बहादुर साउद, मदन कुमार चौधरी र विपिन घिमिरेलाई जनही 15,000 रुपियाँ राशि सहित प्रमाणपत्रका साथ सम्मानित गरिएको हो। अग्नि नियन्त्रक उद्धार कर्मी साउदको सोही घटनामा परि दाहिने हात गुमेको छ भने शरीरको अन्य भागमा पनि चोट लागेको छ। 2066 सालमा सेवा प्रवेश गर्नुभएको उहाँले 2068 सालमा दुर्घटनाको सामना गर्नु पर्यो। त्यस यता पनि उहाँ निरन्तर सेवामा नै हुनुहुन्छ। पानी पावर आउँछ नि, फेरि आफ्नै टाउकोमा लाग्छ कि पानी घुमेर घुम्छ नि त, त्यो त घुमेर आफ्नै टाउकोमा लाग्छ भनेर त्यो यता समात्न गइरहेको थिएँ, यसो निहुरिरहेको थिएँ म, निहुँदाखेरि माटोबाट जम्मै आएर मलाई छोपिदिइहालेँ। छोप्दाखेरि अनि टाउको तल भयो, यो खुट्टाले मैले दलिनमा सपोर्ट गर्न पाएँ, अनि यो हात माथि भयो पुरै मा, त्यो त तातो माटो र इट्टा हुन्छ नि त, त्यसले जम्मै बाफेर यहाँ माथिसम्मै छ कि मेरो माथिसम्म हुँदैन अहिले, यस्तो यस्तो माथिसम्मै छ, यहाँ पनि छ यता पनि छ। विक्रम सम्बत 1990 साल माघ 2 गते आएको 8.3 रेक्टर स्केलको भूकम्पको स्मरण गर्दै क्षति न्यूनीकरणका लागि सचेत हुन विक्रम सम्बत 2055 देखि राष्ट्रिय स्तरमा भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। विक्रम सम्बत 1990 सालको भूकम्पमा परि 3,885 पुरुष र 4,669 महिला गरी 8,519 जनाको मृत्यु भएको थियो। नेपाल भूकम्पको उच्च जोखिममा रहेको तथ्य महसुस गर्दै र भूकम्पले पुर्याएको क्षति मूल्याङ्कन गर्दै अहिले संरचना निर्माणमा भवन निर्माण संहितालाई प्रभावकारी बनाउन थालिएको छ भने अन्य विविध कार्यलाई प्राथमिकतामा राख्दै आइएको छ। दर्शकबिन, माघ 2 गते अर्थात् 1990 सालमा ठुलो भूकम्प गएको थियो, त्यसैलाई आजका दिनसम्म पनि राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा हामीले मनाउँदै आइरहेका छौँ। यो प्रसङ्ग सँगसँगै आज काठमाडौँ महानगरपालिकामा रहेका दमकलहरू प्रदर्शनी गरिएको छ। पुरानो दमकलदेखि अहिलेसम्म महानगरपालिकामा के कस्ता दमकलहरू प्रयोगमा आइरहेका छन्, यो प्रदर्शनीको प्रसङ्ग अबको पालोमा। दमकल
विक्रम सम्बत 1990 साल माघ 2 गते गएको भूकम्पको स्मरण गर्दै शुक्रबार राष्ट्रिय स्तरमा 23 भूकम्प सुरक्षा दिवस मनाइयो। दिवसका अवसरमा काठमाडौँ महानगरपालिका कार्यालयले स्मृति सभाको आयोजना गरी भूकम्प सुरक्षा सचेतनाका लागि समीक्षा गर्दै गर्दा अग्निजन्य विपद व्यवस्थापनलाई समेत प्राथमिकतामा राख्यो। सोही क्रममा शुक्रबार युद्ध बारुण यन्त्र कार्यालयसँगै बसन्तपुर प्रवेशद्वारमा महानगरपालिका कार्यालयसँग भएका दमकलहरूको प्रदर्शनी गरिएको थियो। गृहमन्त्री रामबहादुर थापा सहित महानगरका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ सहित महानगरका जनप्रतिनिधि तथा अन्य अधिकारीहरूले प्रदर्शनीको अवलोकन गर्नुभयो। नेपालमा दमकलको इतिहास विक्रम सम्बत 1994 सुरु भएको हो। दमकल सेवा सुरु भए ता विभिन्न मन्त्रालय र विभाग मातहत रहेको दमकल विक्रम सम्बत 2065 साल कार्तिक 9 गतेको मन्त्री परिषदको बैठकको निर्णय पश्चात भने महानगर मातहत आएको हो। बैठकले तत्कालीन अवस्थामा गृह मन्त्रालय मातहतमा रहेको युद्ध बारुण यन्त्र कार्यालय साबिकका स्थानीय निकायलाई हस्तान्तरण गर्ने निर्णय गरे अनुसार 2066 साल साउन 1 गतेबाट काठमाडौँमा सञ्चालित पहिलो दमकल सेवा युद्ध बारुण यन्त्र कार्यालय काठमाडौँ महानगर मातहत आयो। त्यस समयमा गृह मन्त्रालयले चालु अवस्थाका 3 र थन्क्याएर राखिएको अवस्थामा रहेका मोरिस र डेनिस 2 दमकल सहितको उपकरण मात्र महानगरलाई हस्तान्तरण गरेको थियो। हाल महानगर मातहतको युद्ध बारुण यन्त्र कार्यालयमा ठुला दमकलको संख्या 8 रहेको छ। त्यस्तै सञ्चालनमा रहेका दमकलको संख्या 4, नियमित मर्मतका क्रममा रहेका दमकलको संख्या 2 रहेको छ। बिग्रिएर प्रयोगमा ल्याउन नसकिने दमकलको संख्या भने 2 रहेको छ। एउटा मिनी दमकल छ जुन हाल प्रयोगमा छ। त्यस्तै 30 मिटरसम्मको उचाइमा पुग्ने ल्याडर र 25 मिटरसम्मको उचाइमा पुग्ने मोरिता ल्याडर 1-1 रहेका छन् जसले 8-10 तले भवनसम्मको आगलागी नियन्त्रण गर्न सक्छ। यसै गरी रेस्क्यु जिप, ट्रक र कमान्ड कार 1-1 रहेका छन्। दर्शकबिनी, यही प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।